नमस्ते। आजको यो सेसनमा हामी इन्ट्रोडक्सन टु कम्प्युटर्स भन्ने टपिकमा डिस्कस गर्नेछौँ। त्यो ट्युटोरियल्समा डिपेन्ड भएर अनि इन्ट्रोडक्सन टु कम्प्युटरभित्र विल स्टडी अबाउट द इन्ट्रोडक्सन अफ कम्प्युटर and then characteristics or features of computer and then history of computer र त्यसपछि विषयसँग रिलेटेड भएर जेनेरेसन्स अफ कम्प्युटर र त्यसपछि कम्प्युटरको क्लासिफिकेसन अथवा क्याटेगोराइजेसन कम्प्युटरको टाइप्स डिफ्रेन्ट बेसिसको आधारमा र डाटा र प्रोग्रामलाई कसरी रिप्रेजेन्ट गरिन्छ कम्प्युटरमा एन्ड देन आफ्टर कम्प्युटरको एप्लिकेसन या डिफ्रेन्ट युजेसहरू भनेर विल डिस्कस अबाउट दिज various topics in this session. Now let's start. फर्स्ट इन्ट्रोडक्सन टु कम्प्युटर जसमा चाहिँ हाम्रो कम्प्युटरको इन्ट्रोडक्सन भनेपछि कम्प्युटर भनेको नर्मल्ली हामीले बुझ्ने भनेको इलेक्ट्रोनिक मेसिन जसमा चाहिँ आइपिओ साइकलमा कम्प्युटरले काम गर्छ भनेर हामीले बुझेको छ अहिलेसम्म। लेट्स सी वाट इज द्याट। कम्प्युटर भनेको बेसिकल्ली एउटा के हो, डाटा प्रोसेसिङ डिभाइस चाहिँ इलेक्ट्रोनिक डिभाइस हो र जसले के गर्छ डाटा र इन्स्ट्रक्सनलाई एक्सेप्ट गर्छ अथवा इनपुट डिभाइस मार्फत इनपुट गर्छ हामी। त्यसपछि के गर्छ युजरले दिएको जुन डाटा हुन्छ त्यसलाई दिएको इन्स्ट्रक्सनको आधारमा प्रोसेसिङ गर्छ र त्यो प्रोसेसिङ गर्नु भनेको के हो, र फर्ममा भएको डाटालाई मिनिङफुल रिजल्टमा अथवा आउटपुटमा जेनेरेट गर्ने काम गर्छ। त्यही भएर कम्प्युटरले बेसिक तीनटा आइपिओ साइकलमा काम गर्छ र कम्प्युटर भनेको अहिलेको जुन छ त्यो भनेको ल्याटिन वर्ड COMPUTERE बाट आएको हो जसको मिनिङ हुन्छ टु क्यालकुलेट अथवा टु काउन्ट टु थिङ्क टुगेदर र बेसिकल्ली एउटा त्यस्तो डिभाइस जसले कम्प्युटिङ गर्छ त्यसलाई नै हामी कम्प्युटर भनेर भन्ने गर्छौँ। यो इनिसियल या वर्ड वाइज यसको चाहिँ लिटरल मिनिङ। तर कम्प्युटरको कम्पोनेन्टलाई बेसिकल्ली हामीले चाहिँ हार्डवेयर जो चाहिँ फिजिकल पार्ट र अर्को सफ्टवेयर या प्रोग्रामिङ पार्ट भनेर डिफाइन गर्छौँ। हार्डवेयर भनेको मेसिनरी पार्ट्सहरू र सफ्टवेयर भनेको चाहिँ सेट अफ प्रोग्राम जसले सर्टेन स्पेसिफिक टास्क पर्फर्म गर्छ र हार्डवेयरलाई एउटा लाइफ दिने काम गर्छ। कम्प्युटरभित्रको बेसिक दुईटा कम्पोनेन्ट्सहरू डिफ्रेन्ट आइपिओ जुन साइकल छ इनपुट डाटा र इन्स्ट्रक्सन, त्यसपछि त्यो डाटालाई दिएको इन्स्ट्रक्सनको आधारमा प्रोसेसिङ गर्छ, त्यो काम चाहिँ सिपियुले पर्फर्म गर्छ। देन आफ्टर it produces the accurate result in form of information, त्यसलाई हामीले आउटपुट भनेर भन्छौँ। यसरी इनपुट प्रोसेसिङ र आउटपुट आइपिओ साइकलमा कम्प्युटरले काम गर्छ। एन्ड द नेक्स्ट वान इज क्यारेक्टरिस्टिक्स अर फिचर्स अफ कम्प्युटर। कम्प्युटर पपुलर हुनुको कारण भनेको कम्प्युटरमा डिफ्रेन्ट युनिक या पपुलर फिचर्सहरू छ जसले गर्दाखेरि कम्प्युटर यति युजफुल मेसिनको रूपमा या यति पपुलर मेसिनको रूपमा वर्ल्ड वाइड एक्सेप्टेड डिभाइस छ। And let's see what those characteristics are. At first, the one is speed. Computer has enormous speed. मान्छेलाई दिनहुँ लाग्ने काम कम्प्युटरले विदिन अ फ्र्याक्सन अफ सेकेन्ड काम गर्छ। अब कम्प्युटरको स्पिडलाई हामीले हर्समा अथवा फ्र्याक्सन अफ सेकेन्ड, मिली सेकेन्ड, माइक्रो सेकेन्ड, न्यानो सेकेन्ड, पिको सेकेन्डहरूमा हामीले मेजर गर्छौँ। नेक्स्ट फिचर इज एक्युरेसी। भनेको मतलब एक्युरेसी भनेको करेक्टनेस कति हुन्छ भन्ने कुरोको आधारमा द मोडर्न कम्प्युटर इज 100% एक्युरेट। र यो भन्दै गर्दा कम्प्युटरको एक्युरेसी डिपेन्ड हुन्छ युजरले दिएको इनपुटको आधारमा। यदि इनपुट नै रङ छ भने कम्प्युटरको आफ्नो माइन्ड या आफ्नो लजिकल क्यापासिटी या डिसिजन मेकिङ क्यापासिटी हुँदैन, त्यही भएर यसले चाहिँ रङ आउटपुट नै दिने हो। त्यही भएर द आउटपुट डिपेन्ड्स अन द इनपुट, जसलाई हामीले एउटा टर्मले डिफाइन गर्छौँ GIGO गिगो भनेर, गार्बेज इन गार्बेज आउट। र त्यसपछि नेक्स्ट फिचर छ हामीसँग डेलिजेन्स। डेलिजेन्स भनेको चाहिँ बोर्डम या लेजिनेस फिल नहुनु। कम्प्युटरको स्टार्टिङमा जुन स्पिड या जुन एक्युरेसी छ त्यो एक्युरेसी एकदम कन्टिन्युअस वेमा सेम एक्युरेसीमा सेम स्पिडमा कम्प्युटरले काम गर्नु। मान्छे जस्तो बोर लाग्ने, मान्छे जस्तो थकाइ लाग्ने, टायर्डनेस फिल हुने त्यस्तो कम्प्युटर या कम्प्युटिङ डिभाइसेसहरूमा हुँदैन। द्याट इज कल्ड डेलिजेन्स प्रपर्टी अर क्यारेक्टरिस्टिक्स। एन्ड द नेक्स्ट वान इज द मोर इम्पोर्टेन्ट वान इज versatility. It means all rounder.
कम्प्युटरले एउटा सिंगल डिभाइसले एउटा मात्रै काम पर्फर्म गर्दैन, एउटा सिंगल डिभाइसले मेनी अफ द डिफरेन्ट भेराइटिज अफ टास्क पर्फर्म गर्छ, जसले गर्दाखेरि कम्प्युटरलाई हामीले एउटा भर्सटाइल मेसिन भन्छौँ। जुन काम कम्प्युटर थ्रु हामीले गराउनु पर्यो त्यो कामको लागि चाहिने हामीले सफ्टवेयर या एप्लिकेसन इन्स्टल गर्छौँ अनि कम्प्युटरलाई काम गराउँछौँ। इन दिस वे द कम्प्युटर डज द many type of different tasks on a single device. That's why it is a versatile machine. And the next one is reliability, and the reliability is directly dependent on the next property that we have already discussed, that is accuracy. जति बढी एक्युरेसी भयो त्यति मान्छेले चाहिँ भर पर्न सक्छ। रिलायबल भनेको भरपर्दो मेसिन हो, कम्प्युटिङ डिभाइस। अर्को छ अटोमेसन। एकचोटि हामीले चाहिँ एउटा सिरिज अफ इन्स्ट्रक्सन कम्प्युटरलाई प्रोभाइड गरिदियो भने उसले चाहिँ मान्छेको निड बिना अटोमेटिकल्ली या सिक्वेन्स अर्डरमा कम्प्युटरले काम गर्छ। त्यसलाई हामीले अटोमेसन भनेर भन्छौँ। टाइम एन्ड अगेन मान्छेको त्यहाँनिर निड चाहिँदैन या पर्दैन। नेक्स्ट वान इज मेमोरी। अब कम्प्युटरको सानो चिप्समा अहिले क्लाउड बेसिसमा हामीले चाहिँ थुप्रो लार्ज ह्युज इनर्मस या म्यासिभ डाटालाई राख्न सक्छौँ जुनसुकै पनि फर्मेटमा। कम्प्युटरको मेमोरीले हामीले चाहिँ बिट्स, त्यसपछि आएर बाइट्स, अनि किलोबाइट, मेगाबाइट, गिगाबाइट, टेराबाइट यसरी क्लासिफाई गर्छौँ मेमोरीको हायरार्कीलाई। दिस आर द सम अफ द भेराइटिज अफ features or characteristics of computer. Next one is limitations of computer. It means what computer cannot do. In what measures the computer is limited भन्ने कुरोको आधारमा there are varieties of limitations. At first there is no IQ. It means कम्प्युटरले त्यो मात्रै काम गर्छ जुन काम उसलाई प्रोग्राम गरेर दिइएको छ। त्योभन्दा बाहेकको काम कम्प्युटरले गर्न सक्दैन या त्योभन्दा बाहेकको सिचुएसन्सहरू अराइज भयो भने त्यो कम्प्युटरको डेफिनेसनभित्र पर्दैन। नेक्स्ट वान इज नो फिलिङ्स। कम्प्युटरसँग फिलिङ्स या इमोसन्सहरू हुँदैन ह्युमन जस्तो या अरू कुनै क्रिएचर जस्तो। एन्ड द नेक्स्ट वान इज ल्याक अफ डिसिजन मेकिङ। कम्प्युटरले चाहिँ वाट इज रङ वाट इज राइट भन्ने कुरोको डिसिजन आफैले गर्न सक्दैन। उसलाई प्रोग्रामिङ गरेर जति एबिलिटी दिएको छ त्यति मात्रै उसले रिजल्ट प्रोभाइड गर्ने हो। नेक्स्ट वान इज ल्याक अफ कमन सेन्स। अब कम्प्युटरको अघि पनि हामीले यहाँनिर हेऱ्यौँ आइक्यू हुँदैन अथवा लजिकल क्यापासिटी हुँदैन। त्यही भएर वाट इज टु बी डन नेक्स्ट भन्ने कुरो यदि उसलाई प्रोग्राम गरेर दिएको छैन, त्यो सिचुएसनभन्दा बाहिरको कुराहरू आयो भने कम्प्युटर एक्लैले केही पनि गर्न सक्दैन। दे रिक्वायर द ह्युमन सपोर्ट or human help. In this way, they rely on the users. These are some of the limitations of computer. Next one is history of computer. Computer को history लाई normally तीनटा era मा classify गरेको छ। Mechanical era, त्यसपछि आएर electromechanical era अनि electronic era भनेर there are three eras of computers on which the history is based. And let's see the mechanical era and the devices invented over this era. First, mechanical era भनेको चाहिँ मेसिनरी डिभाइसेसहरू यसमा इनेबल गरिएको या युजमा आएको डिभाइसेसहरू भनेर। एट फर्स्ट देयर इज अबाकस। अबाकस भनेको चाहिँ एउटा मेकानिकल डिभाइस जसमा चाहिँ मान्छेले म्याथमेटिकल क्यालकुलेसनहरू पर्फर्म गर्नको लागि इन्भेन्सन गरेको या युजमा आएको डिभाइस हो। यसमा चाहिँ 2400 या 2400 BC तिर बेबिलोनियामा इन्भेन्सन भएको भनेर मानिन्छ। अनि त्यसपछि आएर पपुलरली यो चाहिँ चाइना जापानहरूमा चाहिँ अराउन्ड 500 BC मा भनेको बिफोर क्राइस्टमा चाहिँ युजमा आएको फ्यामिलियर डिभाइस थियो जसले चाहिँ बेसिक म्याथमेटिकल अपरेसनहरू पर्फर्म गर्न सक्ने एबिलिटी थियो। एन्ड हियर वी क्यान सी द स्ट्रक्चर अफ अबाकस जसमा चाहिँ एउटा रेक्टेङ्गुलर फ्रेम, त्यसपछि आएर दुईटा अप्पर डेक र लोवर डेकमा डिभाइड भएको हुन्छ जसलाई चाहिँ अप्परलाई हामीले हेभन र लोवरलाई अर्थ भनेर नामाकरण गरिन्छ। एन्ड देयर आर रड्स र त्यो रड्समा चाहिँ हुन्छ बिड्सहरू र त्यो बिडलाई चाहिँ मुभमेन्ट गराएर वी क्यान पर्फर्म द क्यालकुलेसन ओभर अबाकस। अनि मेकानिकल एराकै अर्को डिभाइस छ हामीसँग नेपियर्स बोन। यो चाहिँ जोन नेपियरले 1614 मा इन्भेन्सन गरेको डिभाइस जसमा चाहिँ बेसिक अपरेसन भन्दा अलिकति माथि बसेर
मल्टिप्लाई, डिभाइड, स्क्वायर रुट, क्युब रुटहरू फाइन्ड आउट गर्न सकिने डिभाइस थियो नेपियर्स बोन। यसमा चाहिँ सिम्पली लाइन अर्डरमा चाहिँ रो वाइज र भर्टिकल वाइज हामीले नम्बरिङ गरेर त्यसले नम्बरलाई चाहिँ मुभमेन्ट गरेर वी क्यान just perform the calculation. And next one is slide rule, जसलाई चाहिँ विलियम आउट्रेडले 1622 मा डेभलप इन्भेन्सन गरेको डिभाइस र जसमा चाहिँ नेपियरकै आइडियालाई क्याच गरेर त्यसलाई अलिकति इलाबोरेसन गरेर लगारिदम, त्यसपछि आएर मल्टिप्लिकेसन, डिभिजन, स्क्वायर रुटहरू र ट्रिग्नोमेट्रीको अरू फङ्सनहरूको लागि युज भएको डिभाइस वाज द स्लाइड रुल। त्यसमा दुईटा रुलरहरू एउटा अर्कामा स्लाइडिङ गरेर र इन्डिकेटरले त्यसमा चाहिँ मुभमेन्ट गराएर वी क्यान फाइन्ड आउट द रिजल्ट आफ्टर क्यालकुलेसन इन स्लाइड रुल। अर्को डिभाइस छ हामीसँग पास्कल लाइन, जो चाहिँ ब्लेज पास्कलले इन्भेन्सन गरेको डिभाइस 1642 मा र जसमा चाहिँ एडिसन र सबट्र्याक्सन गर्न सकिने डिभाइस, जसमा चाहिँ यो गाडीको गियर व्हील जस्तो रोटेट गरेर त्यो डायलहरूलाई चाहिँ म्यानिपुलेट गरेर मुभमेन्ट गरेर क्यालकुलेसन गर्न सकिने डिभाइस वाज पास्कल लाइन इन्भेन्टेड बाई ब्लेज पास्कल। एन्ड द नेक्स्ट वान इज स्टेप रेकग्नर, जो चाहिँ गटफ्रिड विलियम लेभिनेजले 1672 मा इन्भेन्सन गरेको डिभाइस, जसमा चाहिँ सिम्पली जुन म्याथमेटिकल क्यालकुलेसनहरू छ बेसिक क्यालकुलेसन 4 वटा प्लस माइनस इन्टु र डिभाइड त्यसलाई अटोमेटिकली पर्फर्म गर्न सक्ने डिभाइस वाज स्टेप रेकग्नर। नेक्स्ट वान इज ज्याकवार्ड्स लुम। अब यो चाहिँ जोसेफ मेरी ज्याकवार्डले 1881 मा इन्भेन्सन गरेको डिभाइस, जसमा चाहिँ मेकानिकल एउटा लुम भनेको कपडाको यस्तो लामो जस्तो, जसमा चाहिँ हामीले आर्किटेक्ट गरेर एउटा सर्टेन डिजाइनहरू लाई अटोमेटिकल्ली पर्फर्म गर्न सक्ने डिभाइस, जसमा चाहिँ पन्च कार्डले कन्ट्रोल गरेको डिभाइस वाज ज्याकवार्ड्स लुम। त्यसपछि अर्को एउटा रिमार्केबल नाम भनेको हिस्ट्रीमा कम्प्युटरको, इट इज चार्ल्स ब्याबेज। हि इज नोन एज फादर अफ कम्प्युटर अल्सो, जसमा चाहिँ जुन बेसिक कम्प्युटरको अघि पनि हामीले इन्ट्रोडक्सनमा हेऱ्यौँ, बेसिक आइपिओ साइकलमा कम्प्युटरले काम गर्छ भने त्यो आइपिओ साइकलको डिजाइन एनालिटिकल इन्जिनमा चार्ल्स ब्याबेजले उहिले गर्नुभएको थियो, त्यही भएर हि इज टर्म्ड एज द फादर अफ कम्प्युटर। र चार्ल्स ब्याबेज इन्भेन्टेड टु इन्जिन्स, द्याट इज डिफरेन्स इन्जिन एन्ड एनालिटिकल इन्जिन, र जसमा चाहिँ डिफरेन्ट टेक्नोलोजिकल टुल्सहरू युज गरेर कुनै डिफरेन्स इन्जिन चाहिँ उसले अपरेसनमा ल्याएको थियो, र एनालिटिकल इन्जिन was only designed and it could not be operated, or the technology at that time could not support that engine to be workable in full functionality manner। र त्यो दुईटा डिभाइसमा सिमिल्यारिटी र डिफरेन्सेस के छ भन्ने कुरोको आधारमा डिफरेन्स इन्जिन was designed to calculate polynomial function, whereas analytical engine was intended to be the general purpose computer capable of performing wide range of calculations। एनालिटिकल इन्जिनलाई चाहिँ जेनरल पर्पज कम्प्युटरको रूपमा इस्टाब्लिस गर्ने डिजाइन या इन्टेन्सन थियो। एन्ड कम्प्लेक्सिटीको आधारमा हेर्ने हो भने एनालिटिकल इन्जिन चाहिँ मोर कम्प्लेक्स मेसिन थियो डिफरेन्स इन्जिन भन्दा, किनभने यसमा चाहिँ डिफरेन्ट कन्डिसनल ब्रान्चिङ र मेमोरी स्टोरेजको कन्सेप्टलाई फिचरको रूपमा अगाडि सारिएको थियो। अनि इनपुट आउटपुटकोमा चाहिँ डिफरेन्स इन्जिन ह्याड नो आइओ क्यापेबिलिटिज, एनालिटिकल इन्जिनमा चाहिँ पन्च कार्डहरू युज भएको थियो इनपुट र आउटपुटको लागि। अनि अटोमेसनमा चाहिँ डिफरेन्स इन्जिन वाज डिजाइन टु अटोमेट द प्रोसेस अफ क्रिएटिङ म्याथमेटिकल टेबल्स, whereas analytical engine was intended to automate the wider range of tasks। किनभने यसलाई चाहिँ जेनरल पर्पज कम्प्युटरको रूपमा इस्टाब्लिस गर्ने इन्भेन्सन गर्दाखेरिको त्यो एउटा एम थियो। This was comparison between difference engine and analytical engine. Both were invented by the Charles Babbage, who is termed as father of computer। यो एनालिटिकल र डिफरेन्स इन्जिनको कम्पेरिटिभ स्टडी। अर्को नेक्स्ट नाम भनेको लेडी एडा अगस्टा लभलेस। लेडी अगस्टा एडा लभलेस, जसलाई चाहिँ हामीले चार्ल्स बेबेजको फलोवर प्लस चार्ल्स बेबेजको एउटा वान अफ द स्टुडेन्ट सी वाज, and she is termed as the first computer programmer of the world because she invented or she wrote programs
for different analytical engine invented by Charles Babbage. Programming गर्न सकिन्छ भन्ने कुरोको कन्सेप्ट फर द फर्स्ट टाइम सी एड्रेस्ड र त्यसकै अनरमा एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजको नाम एडा भनेर राखिएको छ उहाँकै अनरमा र चार्ल्स बेबेज को एउटा आर्टिकललाई पनि इन्भेन्सन जुन गरेको थियो त्यसलाई चाहिँ एउटा ट्रान्सलेट गर्ने काम त्यसपछि आएर चार्ल्स बेबेजको एनालिटिकल इन्जिनको लागि डिफ्रेन्ट प्रोग्रामहरू राइट गर्ने काम गरेको भएर सी इज टर्म्ड एज द फर्स्ट प्रोग्रामर अफ द वर्ल्ड। अर्को मेकानिकल एराको अर्को डिभाइस भनेको चाहिँ टेबुलेटिङ मेसिन जसमा इट वाज इन्भेन्टेड बाई डाक्टर हर्मन हलरिथ इन 1890 एन्ड यसमा गर्ने भनेको चाहिँ यसले युएसको डाटा क्यालकुलेसन अथवा डाटालाई डिफ्रेन्ट म्यानरमा डिफ्रेन्ट बेसिसमा रेकग्नेसन गर्न लागि हेल्प गर्ने एउटा डिभाइस जसमा चाहिँ फर द फर्स्ट टाइम इट वाज युज इन द युएस सेन्सस क्यालकुलेसन जसमा चाहिँ आएको रेकर्डलाई डिफ्रेन्ट बेसिसमा जस्तो जेन्डरको बेसिसमा कास्टको बेसिसमा त्यसपछि आएर एजको बेसिसमा यसलाई चाहिँ रिप्रेजेन्ट गर्नलाई स्ट्याटिकल इन्फर्मेसनलाई रिप्रेजेन्ट गर्नको लागि डिजाइन गरेको डिभाइस वाज टेबुलेटिङ मेसिन। This is the structure of tabulating machine. Many wheels combine together to perform the to produce the statistical information. त्यसपछि आउँछ नेक्स्ट इलेक्ट्रोमेकानिकल एरा जहाँ चाहिँ केही कम्पोनेन्टहरू मेकानिकल पार्टहरू र बाँकी कम्पोनेन्ट चाहिँ इलेक्ट्रिसिटी या इलेक्ट्रोनिक कम्पोनेन्ट्सहरूको रूपमा युज गर्ने डिभाइस एराको फर्ममा जसमा चाहिँ दिस एरा इज टर्म्ड एज द एज बिट्विन 1840 and 1940 र यसमा फर्स्ट डिभाइस भनेको चाहिँ मार्क फर्स्ट जसलाई चाहिँ हामीले आइबिएम एएससीसी पनि भन्छ अटोमेटिक सिक्वेन्स कन्ट्रोल्ड क्यालकुलेटर एन्ड इट वाज डिजाइन इज 1937 बाई हावर्ड आइकेन जो चाहिँ एउटा हार्वर्डको ग्रेजुएट स्टुडेन्ट थियो र इट वाज इन्टेन्डेड टु सल्भ एडभान्स म्याथमेटिकल फिजिक्स प्रब्लम्स आफ्नो रिसर्चको बेलामा चाहिँ उसले एडभान्स म्याथमेटिकल फिजिक्सको प्रब्लमलाई सल्भ गर्नको लागि डिजाइन गरेको एउटा डिभाइस एन्ड इट वाज टर्म्ड एज द फर्स्ट इलेक्ट्रोमेकानिकल कम्प्युटर र त्यसपछि यसको वर्ड लेन्थको कुरा गर्ने हो भने चाहिँ 24 वर्ड लेन्थको एउटा क्यालकुलेटर र जसमध्ये चाहिँ 23 भनेको डेसिमल डिजिट र फर्स्ट 1 भनेको चाहिँ साइनको रूपमा युज हुने डिजिट। एन्ड नेक्स्ट device invented in the electromechanical era was ABC जसलाई हामीले एनासफ्ट बेरी कम्प्युटर भन्छौँ। दुईजना मिलेर इन्भेन्सन गरेको जोन एनासफ्ट प्रोफेसर र उसको एउटा स्टुडेन्ट क्लिफोर्ड बेरीले बनाएको डिभाइस त्यही भएर दुईटैको नामबाट राखेको एनासफ्ट बेरी कम्प्युटर इन 1939 देखि लिएर 42 सम्मको इयर्सहरुमा इट वाज इन्भेन्टेड। अनि यसमा चाहिँ about 300 भ्याक्युम ट्युब्स कन्ट्रोलिङ र अर्थमेटिक अपरेसनको लागि त्यसपछि आएर बाइनरी नम्बरको युज अनि लजिकल अपरेसन्स र त्यसपछि आएर अलिकति एडभान्समा जाँदाखेरि मेमोरी स्टोर्ड इन द फर्म अफ चार्ज द्याट इज क्यापासिटर्स अनि इनपुट र आउटपुटको लागि चाहिँ पन्च कार्ड्सहरू वेयर युज्ड इन एबिसी। त्यसपछि आउँछ इलेक्ट्रोनिक एरा जसमा चाहिँ डिफ्रेन्ट इलेक्ट्रोनिक सिग्नल र करेन्टको फर्ममा डाटालाई प्रोसेसिङ र रिप्रेजेन्ट गर्ने एबिलिटी भएको इलेक्ट्रोनिक कम्प्युटरहरू जेनेरेट भयो। And this was remarkable change after the electromechanical era र different perspective को आधारमा computers were smaller, faster and more reliable र किनभने they used vacuum tube को आधार सट्टामा they used IC chips which are LSI, VLSI technologyहरू were used in the electronic era। जसमा first was ENIAC त्यसमा चाहिँ stands for Electronic Numerical Integrator and Computer. It was first electronic general purpose computer जसको इन्भेन्सन कम्प्लिसन भएको थियो 1946 मा र जेपी एकर्ट र जेडब्ल्यू मोसले इन्भेन्सन गरेको डिभाइस हो ENIAC र यसमा चाहिँ अर्थमेटिक एज वेल एज ट्रान्सफर अपरेसन्सहरू सेम टाइममा गर्न सक्ने एबिलिटी वाज देयर फिचरमा हेर्ने हो भने त्यसपछि आएर सेट अफ टाइम taken by ENIAC for programming new problems is more, setup time was more, and a divider square root was done by the repeated subtraction and addition.
These are the common features of UNIAC. Next device was UNIVAC. यसको फुल फर्ममा कहिलेकाहीँ झुकिन सकिन्छ। UNIVAC को अलग अलग फुल फर्महरू लेटर वाइज भन्दा पनि युनिभर्सल अटोमेटिक कम्प्युटर। इट वाज द फर्स्ट कमर्सियल कम्प्युटर डिजाइन बाई त्यही अघिको दुईजनाले जेपी एकाउन्ट र जेडब्ल्यू मोस्लेले इन्भेन्सन गरेको डिभाइस। अनि यसमा चाहिँ बोथ नम्बर न्युमेरिक र अल्फाबेटिक क्यारेक्टरहरूलाई इक्वली ह्यान्डल गर्न सक्ने एबिलिटी वाज देयर। अनि कम्प्लेक्स प्रब्लमहरूलाई चाहिँ इनपुट र आउटपुट चाहिँ एक्चुअल कम्प्युटेसनल फेसिलिटीको आधारमा इट ह्याज द सेपरेसन मेकानिजम। And the next device was EDVAC. It means Electronic Discrete Variable Automatic Computer. र यसमा चाहिँ डिस्क्रिट भेरिएबललाई चाहिँ हामीले स्टोर्ड प्रोग्राम कन्सेप्टमा जसलाई चाहिँ हामी फादर अफ स्टोर्ड प्रोग्राम भन्छौँ जोन भन न्युम्यानलाई, त्यो स्टोर्ड प्रोग्रामको कन्सेप्ट प्रोग्रामिङलाई पनि स्टोरेज गर्न सकिन्छ भन्ने कन्सेप्टलाई चाहिँ इट वाज इनेबल्ड इन दिस डिभाइस। त्यही भएर प्रोग्राम एज वेल एज डाटालाई स्टोर गर्नको लागि इट ह्याड युज द मेमोरी। र यसमा चाहिँ इट वाज अ बाइनरी सिरियल कम्प्युटर विथ अटोमेटिक बेसिक म्याथमेटिकल फङ्सनालिटी द्याट इज प्लस माइनस इन्टु र डिभाइड। अनि अटोमेटिक हाम्रो चाहिँ मेमोरी क्यापासिटी भएको 1038 बिट वर्डलाई चेकिङ गर्न सक्ने अटोमेटिक चेकिङ गर्न सक्ने क्यापासिटी वाज देयर इन EDVAC। त्यसपछि नेक्स्ट डिभाइस आउँछ EDSAC, इलेक्ट्रोनिक डिले स्टोरेज अटोमेटिक कम्प्युटर। यसमा चाहिँ इट वाज इन्भेन्टेड बाई ग्रुप अफ साइन्टिस्ट र जसको हेड वाज प्रोफेसर मेरिक विल्स एट क्याम्ब्रिज इन 1949 and it also used vacuum tubes र जसको स्पिड वाज देयर एडिसनको लागि 1500 माइक्रोसेकेन्ड and multiplication was done in 4000 microseconds and it became the first stored program computer। र अघिदेखि जुन स्टोर्ड प्रोग्रामको कन्सेप्टहरू हामीले सुन्दै आएका छौँ इट वाज द डन बाई द फादर अफ स्टोर्ड प्रोग्राम द्याट इज जोन भन न्युम्यान, जसले चाहिँ he proposed that program and data can be electronically stored somewhere in the binary format in memory device र जसले चाहिँ हामीले पछि गएर they can be modified, they can be manipulated and they can be determined for the intermediate results। र त्यो कुरो चाहिँ एप्लाई गर्ने यति कुरोको कन्सेप्ट दिने फर्स्ट पर्सन वाज जोन भन न्युम्यान। द्याट्स वाइ ही इज टर्म्ड एज द फादर अफ स्टोर्ड प्रोग्राम। दिस were the three eras of computer: mechanical era, electromechanical era, and electronic era. And now comes the generations of computer. And talking about the generations, there are 5 generations of computer: first, second, third, fourth, and fifth. And the generations, it is the time period that different remarkable changes were done in some basis, that is size को आधारमा, speed को आधारमा, input output device, त्यसपछि आएर अरू टेक्नोलोजीहरू कुन युज भयो अनि रिमार्केबल इभोल्युसन कहिले भयो भन्ने कुरोको आधारमा चाहिँ एउटा सर्टेन सिरिज अफ टाइमलाई हामीले चाहिँ जेनेरेसन्स भनेर भन्छौँ। 5वटा जेनेरेसनमा डिभाइड भएको छ कम्प्युटरको टाइम ड्युरेसन: फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ एन्ड फिफ्थ। अब डेटमा कहिलेकाहीँ तलमाथि अरू राइटरको या अरू त्यो अब कन्सेप्ट अनुसार फरक हुनसक्छ, त्यही भएर आई एम नट पोइन्टिङ अबाउट द डेट पर्टिकुलरली। र फिफ्थमा अलिकति हेर्दाखेरि चाहिँ फिफ्थको डेट भनेको चाहिँ देयर इज प्रेजेन्ट एन्ड बियोन्ड। इट मिन्स नाउ द सिक्स जेनेरेसन्स वन्ट कम बिकज पहिला चाहिँ के हुन्थ्यो भने टेक्नोलोजीहरू एकदमै स्लो रेटमा चेन्ज हुन्थ्यो र अलिकति रिमार्केबल आउने बित्तिकै इट इज द नेक्स्ट जेनेरेसन भनेर टर्म गफ गरियो। र नाउ द टेक्नोलोजी इज इमर्जिङ सो फास्ट द्याट one is using the old technology and the world is facing the new technology soon। त्यही भएर त्यो सबै कुराहरूलाई फ्युचरमा हुने इभोल्युसनहरू र प्रेजेन्टमा भइरहेको इभोल्युसनलाई चाहिँ अब फिफ्थ जेनेरेसनले नै इन्क्लुड गरेको हुनाले जेनेरेसनलाई क्याटेगोराइज गरिन्छ 5वटा जेनेरेसन्सहरूमा। अनि फर्स्ट जेनेरेसनको फिचर्स हेर्दाखेरि टेक्नोलोजीको आधारमा देयर वाज द भ्याक्युम ट्युब युज्ड, अनि इनपुटको लागि पन्च कार्ड्स, आउटपुटको लागि पेपर टेप्स, अनि ल्याङ्ग्वेजलाई हेर्ने हो भने चाहिँ मेसिन लेभल ल्याङ्ग्वेज वाज युज, मिन्स बाइनरी लेभल ल्याङ्ग्वेज विच वाज मेसिन डिपेन्डेन्ट। त्यसपछि स्टोरेजको लागि म्याग्नेटिक टेप र ड्रम्सहरू,
and it was very expensive to operate. The vacuum tube युज हुन्थ्यो जेनेरेट एकदमै बढी इलेक्ट्रिसिटी चाहिने र जसले बढी इलेक्ट्रिसिटी युज गर्छ त्यसले के गर्छ बढी हिट पनि प्रड्युस गर्छ त्यही भएर लार्ज एउटा रुममा एसी सहितको कम्प्युटिङ डिभाइस राख्नुपर्ने इट वाज द situation over there in first generation. And then after second generation, the technology was used in the first generation, that is vacuum tube was replaced by the transistors. र एउटा ट्रान्जिस्टरले 40वटा भ्याक्युम ट्युबलाई रिप्लेस गर्न सक्छ त्यही भएर रिमार्केबली के भयो साइज पनि डिक्रिजिङ भयो अनि मेसिन लेभल ल्याङ्ग्वेजको सट्टामा एसेम्बली लेभल ल्याङ्ग्वेज स्टार्टेड युजिङ ओभर देयर जसले गर्दा अलिकति के भयो सहज भयो किनभने एसेम्बली लेभल ल्याङ्ग्वेज युजेस द न्युमेरिक कोड्स त्यसपछि stored program concept was used and the device was technology for storage was magnetic core and the high level language were invented in the second generation computer. Next one is third generation computer. त्यसमा चाहिँ transistors were replaced by the ICs, that is integrated circuits. त्यसपछि gradually के भयो computational speed मा पनि increase भयो, computers became faster and size was reduced and power consumption electrical power consumption was also reduced. त्यसपछि external storage को लागि magnetic tape or drums were used and in newer high level languages were designed and the operating system concept OS को कन्सेप्टहरु पनि थर्ड जेनेरेसनमा आएर युज हुन थाल्यो. त्यसपछि आएर computers were not only invented and kept at the single particular place or done for the particular task त्यो मात्र नभएर कमर्सियली कम्प्युटरको प्रोडक्सन गरियो र बाइङ एन्ड सेलिङ गर्न थाल्यो कम्प्युटरलाई. that was the features of third generation computer. and now comes the fourth generation. त्यसलाई चाहिँ सडन एउटा लेभलको टाइमदेखि लिएर प्रेजेन्टसम्म पनि भन्छ. the technology used was microprocessor. जसमा चाहिँ thousands of ICहरूलाई कम्बाइन गर्न सक्ने क्यापेसिटी छ. अब माइक्रो प्रोसेसर युज हुने भएको भएर माइक्रो कम्प्युटर भन्न थालियो या माइक्रो कम्प्युटरको डेभलप गरियो फोर्थ जेनेरेसनमा. अनि आइसी त्यसपछि आएर VLSI टेक्नोलोजीहरू भेरी लार्ज स्केल इन्टिग्रेसन टेक्नोलोजी वाज युज्ड. अनि माइक्रो कम्प्युटर माइक्रो प्रोसेसर युज हुने बित्तिकै CPU केम इन द चिप्स त्यही भएर माइक्रो कम्प्युटरहरू युज हुन थाल्यो जसलाई चाहिँ हामी PC भनेर पनि भन्छौँ पर्सनल कम्प्युटर्स. र अरु फिचर्समा हेर्ने हो भने यहाँनिर चाहिँ डेभलपमेन्ट अफ GUI CUI को सट्टामा ग्राफिकल युजर इन्टरफेस भएको युजर इन्टरफेस वाज एक्सेस्ड. त्यसपछि आएर किबोर्ड र मोनिटर मात्रै नभएर माउस अनि अरु ह्यान्डहेल्ड डिभाइसेसहरू वेयर युज्ड एज द एक्सेसरी इनपुट आउटपुट डिभाइसेस. अनि पर्सनल कम्प्युटरको इन्ट्रोडक्सन भयो. र त्यसपछि अर्को इम्पोर्टेन्ट टास्क या अर्को इम्पोर्टेन्ट रिमार्केबल चेन्ज भनेको चाहिँ networking was developed. It means internet came into the existence in fourth generation computer. त्यसपछि आएर हाई लेभल ल्याङ्ग्वेज भन्दा अलिकति अझै एडभान्स ल्याङ्ग्वेज द्याट इज 4GL फोर्थ जेनेरेसन ल्याङ्ग्वेज वाज युज्ड इन फोर्थ जेनेरेसन कम्प्युटर. एन्ड नाउ कम्स द फिफ्थ जेनेरेसन कम्प्युटर्स. यसको डेटमा हामीले हेऱ्यौँ भने प्रेजेन्ट एन्ड बियोन्ड राखेको छ त्यही भएर प्रेजेन्ट अहिले जुन भइरहेको छ करेन्टली र फ्युचरमा जुन हुनेवाला छ technological development that all falls in the fifth generation computer. यसमा चाहिँ ULSI टेक्नोलोजी भनेको अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन टेक्नोलोजी. त्यसपछि आएर जुन ट्रु AI को कन्सेप्टहरु AI को टर्ममा अहिले हामी जुन इभल्भ भइरहेको छौं that all falls under the fifth generation. त्यसपछि आएर NLP भन्छ जसलाई नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ. अब हाई लेभल ल्याङ्ग्वेज 4GL भन्दा पनि नेचुरल ल्याङ्ग्वेजलाई यसले चाहिँ computers will be able to process the natural language भनेको. अनि प्यारलल प्रोसेसिङ अहिलेसम्म हामीले चाहिँ मल्टी प्रोसेसिङ मल्टिटास्किङ कन्सेप्टलाई मात्रै एडप्ट गरिरहेको छौँ भने प्यारलल प्रोसेसिङ इज युज्ड अर विल बी युज्ड इन फ्युचर इन द फिफ्थ जेनेरेसन कम्प्युटर. त्यसपछि आएर सुपर कन्डक्टर टेक्नोलोजीमा अझै एडभान्समेन्ट अनि अझै युजर फ्रेन्डली इन्टरफेस भएको र अझै मल्टिमिडिया फिचर्स भएको डिभाइसेसहरू र एकदमै पावरफुल एडभान्समेन्टमा प्लस कम्प्याक्ट फर्ममा अनि चिपर रेटमा सस्तोमा computing deviceहरू will be available for the public. त्यसपछि यसको फिफ्थ जेनेरेसनको गोल भनेको चाहिँ त्यस्तो डिभाइस डेभलप गर्ने जसले चाहिँ नेचुरल ल्याङ्ग्वेजलाई रेस्पोन्ड गरोस् नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ गरोस् प्लस
सेल्फ लर्निङ र सेल्फ अर्गनाइजेसन अथवा लर्निङ क्यापेबिलिटी डेभलप होस्, जुन हामीले अघि लिमिटेसनमा हेऱ्यौँ त्यो लिमिटेसनलाई पनि ओभरकम गर्ने गरी कम्प्युटर्स will computers will be used. The goal is in this ambitious perspective in fifth generation computer. These are the different five generations of computer. त्यसपछि कम्प्युटरको क्लासिफिकेसनलाई हेर्दाखेरि अब कम्प्युटरको क्लासिफिकेसन भनेको चाहिँ क्याटेगोराइजेसन डिफ्रेन्ट बेसिसहरूमा साइजको आधारमा, वर्डको आधारमा, मोडलको आधारमा, ब्रान्डको आधारमा जेनरली चारवटा बेसिसको आधारमा कम्प्युटर्स आर क्लासिफाइड। त्यसलाई हामीले यो चार्टबाट हेर्न सक्छौँ। अब साइजको आधारमा सुपर, मेन फ्रेम, मिनी र माइक्रो गरेर चारवटा बेसिसमा क्लासिफाई भएको छ कम्प्युटर। अब माइक्रोलाई फेरि हामीले चाहिँ डेस्कटप, ल्यापटप र पामटप भनेर क्लासिफाई गर्छौँ। अनि वर्डको आधारमा डाटा टाइप्सको आधारमा देयर आर थ्री टाइप्स अफ कम्प्युटर्स, एनालग, डिजिटल एन्ड हाइब्रिड। त्यसै गरी इन द सेम वे अन द बेसिस अफ ब्रान्ड कम्प्युटर्स आर क्लासिफाइड इन्टु थ्री टाइप्स, द्याट इज एप्पल मेसिन्टोस, आइबिएम पिसी अनि आइबिएम कम्पेटेबल्स भनेर तिनवटा क्लासिफिकेसन। त्यसै गरी मोडलको आधारमा XT एक्सटेन्डेड टेक्नोलोजी, AT एडभान्स टेक्नोलोजी अनि पर्सनल सिस्टम 2 भनेर PS2 लाई चाहिँ क्लासिफाई गरेको छ। साइज, वर्क, ब्रान्ड र मोडलको आधारमा देयर आर फोर बेसिस एन्ड डिफरेन्ट क्लासिफिकेसन्स अफ कम्प्युटर्स। र त्यसमध्ये वर्कको आधारमा एनालग, डिजिटल र हाइब्रिड जुन थियो त्यो एनालग र डिजिटललाई या कम्पेरेटिभ जुन चार्ट टेबुलेसन गरेर स्टडी गर्यो भने इट विल बी इजियर, द्याट्स वाइ आई हेभ केप्ट इन दिस टेबुलेटेड फर्म। एनालगमा चाहिँ एनालग सिग्नल युज गरिन्छ जहाँ चाहिँ के हुन्छ कन्टिन्युसली चेन्ज हुने डाटालाई मेजर गरेर युज गरिन्छ। it accepts, process and generates the continuous data, that is continuously changing data. जुन टेम्परेचर बिहान थियो त्यो टेम्परेचर बेलुका हुँदैन, स्पिड त्यसपछि आएर चेन्ज भइरहने कम्पोनेन्टलाई मेजर गरेर युज गर्ने डिभाइस भनेको एनालग डिभाइस। एन्ड अन द अदर ह्यान्ड डिजिटल कम्प्युटरले के गर्छ भने डिस्क्रिट डाटा जसमा चाहिँ एउटा डिफ्रेन्ट फर्मेटमा बाइनरी फर्मेटमा यस नो ट्रु फल्सको आधारमा हुने डाटालाई प्रोसेस गर्छ, डिस्क्रिट डाटालाई र प्रोड्युस गर्छ। अनि एनालगमा हेर्ने भने अर्को नेक्स्ट वान इज कम्प्युटेसन अफ फिजिकल क्वान्टिटी र उतापट्टि यसले चाहिँ न्युमेरिकल डिजिटलाई कम्प्युट गर्छ। अनि एक्युरेसी इज क्वाइट लिमिटेड, उतापट्टि एक्युरेसी इज मोर र एनालग कम्प्युटर चाहिँ स्लो हुन्छ, कम्पेरिटिभली डिजिटल कम्प्युटर फास्टर हुन्छ। अनि एनालग कम्प्युटर चाहिँ पर्टिकुलरली वान अर टू टास्कमा लिमिटेड हुन्छ भने यतापट्टि चाहिँ इट इज भर्सटाइल, अनलिमिटेड नम्बर अफ एप्लिकेसन्समा काम गर्छ। अनि युजरले दिने युजरलाई दिने आउटपुट के हुन्छ कन्टिन्युस हुन्छ भनेको मतलब काम पनि हुँदै गर्छ, आउटपुट पनि आउँदै गर्छ। कन्टिन्युसली चेन्ज हुने डाटामा काम गर्यो भने उतापट्टि के हुन्छ भने कम्प्लिट कम्प्युटेसन पछि लास्टमा फाइनल रिजल्ट आउँछ आउटपुटको फर्ममा। अनि यसले चाहिँ सिम्पली गर्ने भनेको चाहिँ हाउ मच अथवा मेजर गरेर आन्सर निकाल्छ, उतापट्टि चाहिँ हाउ मच के को आधारमा भन्दाखेरि काउन्ट गरेर आन्सर निकाल्छ। र लिमिटेड मेमोरी अथवा नो मेमोरी हुन्छ यसमा चाहिँ, र उतापट्टि चाहिँ हाई मेमोरी अर मोर मेमोरी इज अभाइलेबल। र एनालग कम्प्युटर चाहिँ त्यति ह्यान्डी या युज टु हुँदैन सबैलाई, इट इज डिफिकल्ट टु युज। उतापट्टि डिजिटल कम्प्युटर इज इजी टु युज। दिज आर द कम्पेरिटिभ स्टडी अफ एनालग एन्ड डिजिटल। र यो दुईको कम्बिनेसन भएको अर्को डिभाइस भनेको चाहिँ हामीसँग हाइब्रिड कम्प्युटर। अब कतिपय सेन्सिटिभ एरियाजहरूमा एनालग डिभाइस कन्टिन्युस डाटामा पनि काम भइरहेको हुन्छ, मेजरमेन्ट पनि गर्नुपर्ने हुन्छ, कतिपय ठाउँमा चाहिँ क्यालकुलेसन पनि या कम्प्युटेसन काउन्टिङ पनि गर्नुपर्ने हुन्छ। त्यो दुईटा कम्प्युटर अलग अलग युज गर्नुभन्दा एउटा त्यस्तो कम्प्युटरको डिजाइन गरियो जसलाई चाहिँ दुईटै फिचरहरू अभाइलेबल होस्, द्याट इज एनालग प्लस डिजिटलको कम्बिनेसन भनेको हाइब्रिड कम्प्युटर। नामबाट पनि क्लियर छ, हाइब्रिड भनेको कम्बिनेसन अफ एनालग एन्ड डिजिटल। र जसले चाहिँ कम्प्लेक्स खालको सिचुएसनलाई क्याटेगोराइज गर्नको लागि या पर्फर्म गर्नको लागि कम्प्युटेसन गर्नको लागि इट इज द इजी मेथड टु युज अ सिंगल हाइब्रिड सिस्टम इन्स्टेड अफ टु डिफरेन्ट सिस्टम्स। र दुईटैको फिचरलाई अहिले कम्बाइन गरेर काम गर्छ। कम्प्युटेसन गर्नु पर्यो भने चाहिँ एनालग कम्पोनेन्ट युज हुन्छ, स्टोरेज अथवा क्यालकुलेसन गर्नु पर्यो भने चाहिँ
डिजिटल कम्प्युटरको फिचरहरू युज भएको एउटा सिंगल डिभाइसलाई हामी हाइब्रिड कम्प्युटर भनेर भन्छौँ। एन्ड नेक्स्ट बेसिस वाज on the basis of साइजको आधारमा सुपर, मेन फ्रेम, मिनी र माइक्रो गरेर चारवटा छ। फर्स्ट वान इज सुपर कम्प्युटर, जसमा चाहिँ इट इज फास्टेस्ट एन्ड मोस्ट पावरफुल टाइप अफ कम्प्युटर, जसमा चाहिँ के हुन्छ मल्टिपल प्रोसेसरहरू अलग अलग तरिकाले आफ्नै तरिकाले चाहिँ साइमल्टेनियसली काम गरिरहेको हुन्छ। त्यही भएर इट बिकम द फास्टेस्ट एन्ड मोस्ट पावरफुल। र अरूभन्दा जसरी चाहिँ पावरफुल हुन्छ, फास्टेस्ट हुन्छ, त्यही भएर प्राइस पनि यसको के हुन्छ एकदमै हाई हुन्छ। इट मिन्स दे आर एक्सपेन्सिभ। अनि नर्मल पपुलेसनले या नर्मल पब्लिकले भन्दा पनि स्पेसलाइज कुनै एउटा एप्लिकेसनको लागि त्यसलाई चाहिँ लार्ज म्याथमेटिकल क्यालकुलेसन सँगसँगै गर्नुपर्ने हुन्छ, त्यस्तो ठाउँमा दे आर बिङ युज। फर इक्जाम्पल वेदर फोरकास्टिङ, जसमा चाहिँ कन्टिन्युसली के हुन्छ डाटालाई हामीले चाहिँ क्यालकुलेसन गर्नु पर्यो, ह्युमिडिटी, त्यसपछि आएर स्पिड अफ विन्ड, अनि डिफ्रेन्ट भेराइटिज क्लाउडको कुराहरू, त्यसलाई त्यस्तो ठाउँहरूमा चाहिँ युज हुन्छ। त्यसै गरी अरू एप्लिकेसनमा चाहिँ एनिमेटेड ग्राफिक्सहरूमा फ्लुइड डाइनामिक क्यालकुलेसन, न्युक्लियर इनर्जी रिसर्च अनि पेट्रोलियम एक्सप्लोरेसन जस्ता डिफ्रेन्ट क्रिटिकल प्लेसेसहरूमा जहाँ चाहिँ हाई डाटा क्यालकुलेसन गर्नुपर्छ, त्यो ठाउँमा चाहिँ सुपर कम्प्युटर आर युज्ड। र सुपर कम्प्युटरले चाहिँ के हुन्छ भने अलग अलग डिफ्रेन्ट प्रोग्राममा चाहिँ आफ्नो टोटल फुल पावरलाई चाहिँ एक्जिक्युट गरिरहेको हुन्छ भने मेन फ्रेमले के गर्छ डिफ्रेन्ट प्रोग्रामलाई चाहिँ कन्कुरेन्टली या सँगसँगै त्यो पावरलाई चाहिँ डिस्ट्रिब्युट गरिरहेको हुन्छ। नेक्स्ट वान इज मेन फ्रेम कम्प्युटर। सुपर कम्प्युटर भन्दा अलिकति स्लो र अरू बाँकी कम्प्युटर भन्दा द्याट इज मिनी र माइक्रो भन्दा फास्टेस्ट कम्प्युटर भनेको मेन फ्रेम कम्प्युटर हो। भेरी लार्ज, पावरफुल एन्ड एक्सपेन्सिभ, एन्ड यसमा पनि थाउजन्ड्स हन्ड्रेड्स अफ युजरलाई एकैचोटि सपोर्ट गर्छ। अनि यसको एक्जिक्युसन स्पिड भनेको चाहिँ ट्रिलियन्स अफ इन्स्ट्रक्सन्स पर सेकेन्ड। र सुपर कम्प्युटर भन्दा कुनै वेमा चाहिँ दे आर बिङ मोर पावरफुल बिकज त्यसले चाहिँ के गर्छ साइमल्टेनियस प्रोग्रामलाई कन्कुरेन्टली रन गर्छ। सुपर कम्प्युटरले के गर्छ एउटा प्रोग्राममा एकचोटि फोकस गरिरहेको हुन्छ। यसरी मेन फ्रेम कम्प्युटरको फिचर्स। नेक्स्ट वान इज मिनी कम्प्युटर, जसलाई हामी मिड साइज या मिडियम साइज कम्प्युटर पनि भन्छौँ। त्यो इन्ट्रोड्युस इन 1960s। आइसीको डेभलपमेन्ट भइसकेपछि त्यसले चाहिँ थाउजन्ड्स अफ ट्रान्जिस्टरलाई एउटा कम्प्याक्ट फर्ममा राख्यो। त्यसपछि मिनी कम्प्युटर्स वेयर युज्ड। र यसमा चाहिँ मल्टी प्रोसेसिङ सिस्टम जहाँ चाहिँ 4 to 200 युजर्सलाई चाहिँ साइमल्टेनियसली रन गर्ने या सपोर्ट गर्ने क्यापेबिलिटी हुन्छ। एन्ड दे आर लेस एक्सपेन्सिभ एन्ड स्मलर देन मेन फ्रेम कम्प्युटर्स। र माइक्रो भन्दा मात्र ठुलो हो यो, बाँकी चाहिँ नर्मल साइज कम्प्युटर। एन्ड दे क्यान एक्जिक्युट बिलियन्स अफ इन्स्ट्रक्सन्स पर सेकेन्ड। र त्यसपछि यसमा चाहिँ एज कटिङ टेक्नोलोजीहरू पनि युज गरिरहेको हुन्छ। सम इक्जाम्पल्स आर आइबिएम सिस्टम 36 and HP 3000 mini computer examples. And now comes the microcomputer. It means microprocessor use गर्छ अथवा सिंगल युजर हो, त्यही भएर यसलाई चाहिँ हामी पीसी भन्छौँ, पर्सनल कम्प्युटर। र यो चाहिँ लेस एक्सपेन्सिभ र स्मलेस्ट कम्प्युटर बाँकी तीनटा भन्दा, त्यही भएर यसको प्राइस पनि कम हुन्छ र पावर पनि कम हुन्छ, स्पिड पनि कम हुन्छ। अनि डिफ्रेन्ट एप्लिकेसन एरियाजहरूमा युज हुन्छ। यसले चाहिँ एकजनाले एचडी मात्रै चलाउन मिल्छ। त्यो 4 देखि 200 अथवा हजारौं युजरहरू यसले चाहिँ सपोर्ट गर्दैन, one user at a time. That's why it is known as PC, that means personal computer. अब माइक्रो प्रोसेसरको डेभलपमेन्ट भइसकेपछि दे वर इन एक्जिस्टेन्स माइक्रो कम्प्युटर। अब डिफ्रेन्ट ब्रान्डहरू छ हामीसँग, आइबिएम, एचपी, डेल, टोसिबा, लिनोभो, यिनीहरू these are the different examples or brands of PCs. A microprocessor is further classified into 3 types, that is desktop, laptop and palm top. अब डेस्कटपमा चाहिँ डेस्कमा राखेर चलाउन मिल्ने, जसमा चाहिँ सीपीयू अलग, माउस अलग, मोनिटर अलग, पार्ट्सहरू चाहिँ दे पेरिफेरल्स आर सेपरेटेड। अनि त्यसलाई चाहिँ हामीले चाहिँ बाहिर एक्सटर्नली कनेक्सन गर्नुपर्छ। र अर्को एउटा इम्पोर्टेन्ट फिचर भनेको यसको चाहिँ दे कन्टिन्युअस पावर सप्लाई इज रिक्वायर्ड। कन्टिन्युअस चाहिँ बिजुली चाहियो, ब्याट्री ब्याकअप त्यस्तो यसमा चाहिँ इन्टरनली फिटेड हुँदैन। एन्ड नाउ कम्स द ल्यापटप भनेको ल्याप भनेको काखमा राखेर चलाउन मिल्ने, जसमा चाहिँ के हुन्छ स्क्रिन, किबोर्ड, त्यसपछि आएर सीपीयू एउटै डिभाइसमा, एउटै मेसिनमा
कम्प्याक्ट फर्ममा इन्टिग्रेट गरेर कम्बाइन गरेर राखेको हुन्छ र बाँकी सबै एबिलिटीहरू फिचर्सहरू एउटै हो। डेस्कटपको भन्दा अलिकति सानो, अलिकति अब ब्यागमा अट्न मिल्ने अथवा ल्यापटप चाहिँ क्यारी गर्न मिल्ने, बोक्न मिल्ने खालको कम्प्युटरलाई हामी ल्यापटप भनेर भन्छौँ, जसमा चाहिँ ब्याट्री ब्याकअप हुन्छ र कम्प्याक्टली प्याकेज हुन्छ र पोर्टेबल हुन्छ भनेको क्यारी गर्न मिल्ने हुन्छ। अर्को नेक्स्ट भनेको चाहिँ पाम टप, त्यसलाई हामी डिजिटल डायरी अथवा नोटबुक या पिडिएफ पर्सनल डिजिटल एसिस्टेन्स पनि भन्छौँ। अहिलेको स्मार्टफोन्सहरू, त्यसपछि आएर नोट बुकहरू, म्याकबुकहरू, दिस आर द पाम टप कम्प्युटर्स। र जसमा चाहिँ किबोर्ड त्यस्तो हुँदैन, स्क्रिनमा नै हामी के गर्छौँ, इट इज युज फर बोथ, नर्मली टच सेन्सिटिभ हुन्छ अथवा कुनै एउटा स्टिक पेनले हामीले चाहिँ त्यसमा राइट गर्छौँ। इनपुट र आउटपुट दुइटै त्यही काम सेम स्क्रिनले गर्छ इन द केस अफ palm top computer. It was further classification of microcomputer, that is desktop, laptop and palm top. र ब्रान्डको आधारमा भनेको म्यानुफ्याक्चरिङ कम्पनीको आधारमा दुईटा मेजर कम्पनीजहरू छ। एउटा चाहिँ आइबिएम इन्टरनेसनल बिजनेस मेसिन, अर्को भनेको चाहिँ एप्पल मैकिन्टोश, एप्पल कम्पनी। अब आइबिएमले बनाएको ब्रान्डेड कम्प्युटरलाई हामी आइबिएम पिसी भनेर भन्छौँ। यसलाई चाहिँ मेन फ्रेम मिनी र माइक्रो कम्प्युटरलाई स्टार्ट म्यानुफ्याक्चरिङ गर्न स्टार्ट गर्यो 1948-45 अनवार्ड्स। त्यसपछि आइबिएम कम्पेटेबल भनेको चाहिँ अरू सानसानो कम्पनीहरूले बनाएको पार्ट पुर्जाहरू जो चाहिँ आइबिएम पिसीमा कम्पेटेबल या फिटिङ हुन्छ, त्यसलाई हामी आइबिएम कम्पेटेबल भन्छौँ। जो चाहिँ आइबिएमको एउटा ए कपी अथवा जेरक्स भनेर हामीले भन्न सक्छौँ, डुप्लिकेट भनेर। अनि एप्पल मैकिन्टोश भनेको चाहिँ एप्पल कम्पनीले बनाएको डिफ्रेन्ट आर्किटेक्चर र कन्फिगरेसन हुन्छ आइबिएमसँग, यसको चाहिँ केही पनि मिल्दैन, त्यसलाई हामीले एप्पल मैकिन्टोश भनेर भन्छौँ। अनि मोडलको आधारमा भनेको एक्सटी, 80 र PS2। अब एक्सटीमा चाहिँ एक्सटेन्डेड टेक्नोलोजी भन्छ, 8086 र 8088 माइक्रो प्रोसेसर युज गर्छ र 4.77 मेगाहर्जको स्पिड प्रोसेसिङ स्पिड भएको कम्प्युटिङ डिभाइस। र यो चाहिँ अहिले त्यति यसमा छैन, किनभने लेटेस्ट सफ्टवेयरहरू जुन छ भर्जनहरू डेभलप भएको त्यो कम्पेटेबल डिभाइसमा रन हुन सकेन, त्यही भएर दिस computers are outdated now. Next one comes the 80, it means 80286 भनेको माइक्रो प्रोसेसरको नियर भर्जन अथवा त्योभन्दा पनि नयाँ भर्जनहरू युज गर्छ र हाई स्पिड हाई स्टोरेज एक्सटीको भन्दा। अनि प्रोसेसरको अलावा अर्को यससँग चाहिँ म्याथको को प्रोसेसर पनि युज हुन्छ, जसलाई चाहिँ हामीले सिम्पली डिफ्रेन्ट म्याथमेटिकल क्यालकुलेसनको लागि अलगै खालको प्रोसेसरहरूलाई सपोर्ट गर्छ 80 ले। अनि PS/2 भनेको आइबिएमले अर्को एउटा मोडल जेनेरेट गर्यो 1990 मा, जसमा चाहिँ एडभान्स फिचरहरू छ 80 भन्दा पनि, दे आर लेटेस्ट इन मोडल र यसलाई चाहिँ हामी PS2 भनेर भन्छौँ, 80 भन्दा फास्टेस्ट र अहिलेको नयाँ ल्यापटपहरूले सपोर्ट गर्ने मोडल भनेको चाहिँ PS/2। त्यसपछि डाटा र प्रोग्राम रिप्रेजेन्टेसन लाई चाहिँ डाटालाई प्लस प्रोग्रामलाई कसरी रिप्रेजेन्ट गरिन्छ कम्प्युटरमा भन्दाखेरि, अब डाटालाई नर्मल्ली हामीले चाहिँ कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेज भनेको मेसिन लेभल ल्याङ्ग्वेज, जसमा चाहिँ बाइनरी फर्मेटमा डाटालाई रिप्रेजेन्ट गरिन्छ, जसमा चाहिँ 0 र 1 हो। बाइनरी भनेको 1 भनेको अफ, 0 भनेको अन, या ट्रु फल्स यस नो भनेर हामीले चाहिँ यसरी रिप्रेजेन्ट गर्छौँ। बिट भनेको चाहिँ बाइनरी डिजिट। अब यसमा चाहिँ 0 1 भनेको बिट भइहाल्यो, त्यसपछि आएर 4वटा बिटको एउटा निबल, 8वटा बिटको एउटा बाइट, त्यसपछि आएर 1024 KB को 1024 बाइटको 1 किलोबाइट भनेर यसरी यो टेबुलेटको आधारमा रिलेसन हेर्न सक्छौँ। कहिलेकाहीँ त्यही रिलेसनको आधारमा कन्भर्ट गर भनेर पनि हुनसक्छ। यो नम्बर सिस्टमको क्लासिफिकेसनहरू डाटालाई हामीले यसरी रिप्रेजेन्ट गर्छौँ भनेर। अब प्रोग्रामलाई रिप्रेजेन्ट गर्नको लागि प्रोग्राम भनेको एउटा सेट अफ इन्स्ट्रक्सन्स र एउटा सर्टेन कुनै लाइन छ भने त्यो एउटा इन्स्ट्रक्सन हो, कोड कमान्डहरू। अनि त्यो हरेक प्रोग्रामलाई के हुन्छ, इन्स्ट्रक्सनलाई चाहिँ हामी मेसिन कोडमा ट्रान्सलेट गर्छौँ, सिम्पली बाइनरी कोडलाई, जसले चाहिँ सिपियुले बुझ्ने गरी कन्भर्ट गरिन्छ। अनि प्रोग्रामरले के गर्छ, एउटा कुनै ल्याङ्ग्वेजमा डिपेन्ड भएर कम्प्युटर कोडमा कोडिङ गर्छ अथवा राइट गर्छ। अनि त्यसपछि के हुन्छ, कम्प्युटरले बुझ्ने तरिकाले ट्रान्सलेटरले, कम्पाइलर, एसेम्बलर अथवा इन्टरप्रेटरले
त्यसलाई ट्रान्सलेट गर्छ अनि प्रोसेसरले के गर्छ त्यसलाई रन गर्छ अथवा एक्जिक्युट गर्छ अनि प्रोग्रामलाई चाहिँ डिफ्रेन्ट फर्मेटमा ह्युमन रिडेबल फर्मेटमा रिप्रेजेन्ट गर्न सकिन्छ अनि त्यसपछि कन्भर्ट हुन्छ मेसिन लेभल एक्जिक्युटेबल बाइनरी इन्स्ट्रक्सन फर्ममा यसरी एउटा प्रोग्रामलाई हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। सिम्पली यसको एउटा मेकानिजम भनेको चाहिँ सोर्स कोड पहिला कुनै पनि ल्याङ्ग्वेजमा हामीले चाहिँ प्रोग्राम राइट गर्छ त्यो भनेको सोर्स कोड भयो अनि त्यसपछि त्यसलाई चाहिँ कम्पाइलरले या इन्टरप्रेटरले इन्टरप्रेट गर्छ अथवा कम्पाइलरले चाहिँ ट्रान्सलेट गर्छ मेसिन लेभल ल्याङ्ग्वेजमा र त्यो अब यदि एसेम्बलरले गर्यो भने एसेम्बली कोड भयो अब्जेक्ट कोडमा चाहिँ चेन्ज हुन्छ र त्यसपछि आएर फुल्ली मेसिन कोडमा कन्भर्ट हुन्छ फर्दर प्रोसेस भनेको त्यसपछि आएर प्रोग्राम लोड हुन्छ या रन हुन्छ त्यसलाई हामी एक्जिक्युटेबल फाइल भन्छौँ त्यसपछि आएर त्यो कुनै पनि मेमोरीमा बसेर त्यो चाहिँ लोड हुन्छ यसरी ह्युमन रिडेबल सोर्स कोड बनाएको जुन प्रोग्राम छ कुनै पनि ल्याङ्ग्वेजमा बसेर त्यसलाई चाहिँ मेसिन कोडमा कन्भर्ट हुन्छ र फाइनल्ली ट्रान्सलेट भइसकेपछि त्यो चाहिँ एउटा प्रोग्रामको हार्डवेयरले एक्जिक्युट गर्छ यसरी प्रोग्राम चाहिँ रिप्रेजेन्ट गर्न सकिन्छ। दिस इज द प्रोग्राम रिप्रेजेन्टेसन overview. And the next topic, probably the last topic of this session, is applications of computer. It means where computer is used. And now we can tell there is no any field left where computer cannot be used. Computer use नहुन सक्ने ठाउँ या नभएको ठाउँहरू चाहिँ अहिले हामी भेटाउन गाह्रो छ। त्यही पनि कुनै पपुलर खालका या कमन खालको युजेसहरू को युजफुल फिल्ड्सहरू हेरौँ। होम घरमा नर्मली सिम्पली अनलाइन बिल पेमेन्टहरू त्यसपछि आएर मुभीहरू हेर्नको लागि एउटा कुनै डकुमेन्ट्री हेर्नको लागि घरमा चाहिँ सानसानो लर्निङ एबिलिटीको लागि सोसियल मिडिया चलाउनको लागि गेम्स खेल्नको लागि इन्टरनेट चलाउनको लागि हामीले कम्प्युटर युज गर्छौँ। त्यसै गरी मेडिकल फिल्डमा पेसेन्टको एउटा चाहिँ डाटाबेस हिस्ट्री राख्नको लागि अनि डिफ्रेन्ट मेसिनहरूमा चाहिँ हामीले एनालग डिभाइसेसहरूमा चाहिँ कम्प्युटराइज टेक्नोलोजी भएको डिभाइसेसहरू युज गरिन्छ। त्यसपछि आएर रोबोटिक सर्जरी लाइभ मोनिटरिङ अफ पेसेन्ट्स एक्सेट्रा एडभान्स फिल्ड मेडिकल फिल्डको लागि पनि कम्प्युटर युज गरिन्छ। इन द सेम इन्टरटेनमेन्ट भनेको मुभिजहरू हेर्नु पर्यो त्यसपछि आएर गेम्सहरू अनि म्युजिक प्लेइङको लागि युज गरिन्छ। इन द सेम एजुकेसनमा चाहिँ अनलाइन क्लासेसहरू अनलाइन इक्जाम कन्डक्ट गर्नु पर्यो त्यसपछि आएर कुनै इबुकहरू रेफर गर्नु पर्यो अनि अनलाइन ट्युटरिङ गर्नु पर्यो भने एजुकेसनमा स्टुडेन्ट आफै पनि के कुरा खोज्नु पर्यो टिचरले कुनै एउटा नोट र स्लाइडहरू बनाउनु पर्यो भने इन द सेक्टर अफ एजुकेसन कम्प्युटर इज युज्ड। And government is also using varieties of computing materials for data processing. त्यसपछि आएर सिटिजनको डाटा बेस राख्नु पर्यो जस्तो नागरिक भन्ने एप छ या अहिले नेसनल आइडेन्टिटी कार्डको हामीले कुरा गरिरहेछौँ त्यो भनेको कम्प्युटराइज फर्ममा इन्फर्मेसनहरू राखेको गभर्मेन्टले अनि गभर्मेन्टलाई कुनै सिचुएसन नोटिसहरू दिनु पर्यो या कुनै सर्भिसहरू प्रोभाइड गर्नु पर्यो भने गभर्मेन्टले सिटिजनलाई G2C भन्छ गभर्मेन्ट टु सिटिजन सर्भिसहरू पनि कम्प्युटराइज वेमा युज हुन्छ या कम्प्युटरलाई चाहिँ गभर्मेन्टले युज गर्छ। त्यसपछि ब्याङ्किङमा चाहिँ अनलाइन ब्याङ्किङ कम्प्युटर बिना पोसिबल छैन। कम्प्युटरको डिटेलहरू कस्टमरको गरेको ट्रान्जेक्सनहरू एटिएम मेसिन त्यसपछि आएर मोबाइल ब्याङ्किङ यो सबै सेक्टरमा चाहिँ कम्प्युटिङ डिभाइस या कम्प्युटर युज भइरहेको हुन्छ। त्यसपछि ट्रेनिङ अब कम्प्युटर बेस्ड ट्रेनिङहरू दिनु पर्यो इम्प्लोइजहरूलाई एउटा कुनै कम्पनीले। त्यसपछि आएर पेपर वर्कलाई अलिकति घटाउनु पर्यो रिमोट एरियामा जहाँसुकै ट्रेनरहरू भए तापनि त्यसलाई एउटा एसेम्बल गरेर भिडियो कन्फरेन्स थ्रु ट्रेनिङ दिनु पर्यो अनि आफ्नो पर्फर्मेन्सहरू गर्नु पर्यो बढाउनु पर्यो भने बेसिक ट्रेनिङ सेसनहरू चलाएर कम्प्युटर्स क्यान बी युज इन द भेराइटिज अफ सेक्टर्स। यति मात्र नभएर भेराइटिज अफ अरू सेक्टरमा कम्युनिकेसनहरूमा त्यसपछि आएर रिमोट एरियाजहरूमा एग्रिकल्चरमा वेदर फोरकास्टिङमा रिसर्चमा डिफ्रेन्ट एक्सप्लोरेसनहरूमा चाहिँ computers are widely used. And here in this way we have discussed the various discussion about the introduction of computer, features of computer, generations, history, types, and then data and program representation, storage, and applications of computer in this session. Thank you.